चिली भी था। थोड़ा उसमें तो इतनी समय वाले मैं काठमांडू को लोकल मान से यही जन्म मेरा माला शोलू में लगा रहा शोलू में जन्म जन्म मेरे को पनी बनाया रहा पनी न्यूज़ हो रहा है देखो सारे ना ऐसे चीज़ अपने मेरे बेटे जब अब मैं यही काठमांडू को मान से लोकल सब पहले माला प्राय जस्तो मैं डायरी मीडिया फेस करी रखो सुनी हज़ू अरुले जून किसी को यो आज पत्रकार कार्यक्रम करे मैंने यो कार्यक्रम मेरा लागी सेकंड टाइम हो मलाई लाग्छ थर्ड टाइम होला कि नहोला मेरो लाइफमा अब थर्ड टाइम यो प्रोग्राम न यस्तो प्रोग्राम नहोला जस्तो लाग्छ दिन प्रतिदिन मलाई जुन किसिमको थ्रेड आएको छ मैले त आइजीपी सरलाई पनि भनिसकेको छु सुषमा बोरा अहिले नै छिटै सुन्नुहुन्छ कि बित्यो भनेर या मलाई कुनै नयाँ चिजमा फसाइन्छ यो चिज मैले भनि नै सकेको छु आइजीपी सरलाई भेटेर नै प्रत्यक्ष नै मैले जब मैले त्यस्तो भोगाई भोगिरहेको छु जुन किसिमको भोगाई मैले भोगिरहेको छु नर्मल मान्छे भए चाहिँ सुसाइड गरिसक्थ्यो यति चाहिँ म लेखेरै दिन्छु कि म फेस गरेर मर्नु पर्यो कि म सरेन्डर गरेर मर्नु पर्यो मेरो मर्न तय छ यति मलाई थाहा छ यो कारणले मलाई अट्याक गर्दाखेरि मेरो परिवारमा भएको भनेको मेरो हस्बेन्ड र मेरो छोरा आठ वर्षको छ आठ वर्षको छोरा चिच्चाउँदासम्म मलाई जुन गुन्डाहरूले घाँटी किचेर मारे मार्न कोसिस गर्यो जुन मेरो हस्बेन्डले डिफेन्ड गर्दा मभन्दा बढी मेरो हस्बेन्डलाई गरे होइन अब हस्पिटलबाट आएको छु हस्पिटलकै कतिवटा त मिडिया साथीभाइले त्यहाँको रिपोर्ट बनाएको पनि तपाईँहरूले हेर्नुभयो होला जुन किसिमको होइन अब जो गुन्डा गरेको चिजलाई मैले रोक्न खोजेँ व्यापार व्यवसाय गर्ने ठाउँमा रिजनेबल भाडादर क्राइम होस् अनि सबैले जुन वरिपरिको मलको जतिकै प्राइस तिरेर हामी पनि बस्न पाउँ भन्ने जुन किसिमको मैले आवाज मात्रै उठाएको थिएँ सुरुको दिनमा मैले पत्रकार सम्मेलन गर्दा त्यही आवाजको लागि गरेको थिएँ आज मलाई यस्तो भएको छ कि सायद मैले लडेर आएको चिज जुन माग थियो व्यापारी हकितको लागि के यो गलत थियो कि क्या हो यस्तो लाग्न थाल्यो किनभने आवाज उठाउनलाई दबाउने यस्तो हो र कि त नयाँ चिजमा फसाइदिने कि होइन भने जुन मर्नुपर्ने अवस्था भइसकेपछि त अब हाम्रो देशमा कानुन के रहेर जुन किसिमको मलाई प्रशासनले गरेको व्यवहारहरू छ जुन सुनिश्चित किसिमले उनीहरूले ढङ्गले मलाई मार्न कोसिस गरिसकेपछि मैले हडतालै जस्तो गरेर मैले चौकीमा छ घन्टासम्म बस्दासम्म उल्टो मलाई यति दबाब दियो कि मिल्न सक्नुहुन्न भने के अरे जो हान्नु हान्ने गुन्डाहरू छ उहाँहरू पनि घाइते रे लगेर हस्पिटल भर्ना गर भनी जस्तो वर्ड मेरै अगाडि युज गर्नुभएको जब कि रक्सी खाएको थियो गुन्डाहरूले कतिजना त भागिसकेका थिए कतिजनालाई मैले मापासी चेक गर्नु भनेर मैले 9:14 म्यासेज गरेको डिएसपी सरलाई म्यासेज शुद्ध पनि अनदेखा गरेर उहाँले छोडिदिनु भयो मेरै अगाडि वास्ता गर्नु भएन र मेरो चाहिँ मोबाइल खोसियो जब कि मलाई फिल भयो म घाइते म पीडित म चाहिँ फेरि त्यहाँनिर फिल भयो कि म चाहिँ त्यो गुन्डा जस्तो किनभने मलाई त्यो किसिमका चिजहरू त्यहाँनिर मलाई गरियो अनि मैले त्यहाँ त्यस्तो चिजका कुराहरू त्यस्तो चिजहरू भइसकेपछि मैले टेकु परिसरमा लगेँ टेकु परिसरबाट मलाई एउटै जवाफ आयो कि ज्यान मार्ने जुन कोसिस गरियो ज्यान त मरि नै सकेको त छैन नि मिल्नुहोस् न के मरिसकेपछि घाँटी एकातिर र जिउ एकातिर भएपछि मात्रै ज्यान मार्ने मुद्दा लाग्छ हो कानुनमा म त्यही खोजिरहेको छु कि किनभने मेरो अलिकति यो राइट आँखाको अलिकति रेड गयो होइन पुरै ब्लड जमेको थियो पुरै फलामे रडले हानेको थियो आई ड्रप अझै पनि हालिरहेको छु हस्पिटलको रेकर्ड हेर्नुहोस् म एकातिरको स्वेलिङ लिएर पनि चौकी पुगेको मान्छे हस्बेन्ड त घाँटी निचारेर त उहाँ त बोल्न सक्नु भएन छतौडाको सिक्री आँखा अगाडि तानेर लिएर गयो चोर समातेर दिँदासम्म चोरलाई भगाइयो यो चोर हो समात्नु भन्दासम्म जुन किसिमको मैले हरेक अरू मिडियामा पनि दिएको छु र आजको यत्रो दिन जब कि हामीलाई 3 गते भएको घटना अब 3 गते हुँदैछ 1 महिना हुन लागिसकेको छ कतैबाट पनि केही प्रशासनबाट कुनै किसिमको सुनवाई सुनिएको छैन मात्र अलिकति दबाब क्रिएट भएको छ केले त भन्दा मिडियाले गर्दा मात्रै अब मैले यो मिडियालाई बोल्न छोड्यो भने पनि म मर्छु बोल्यो भने पनि म मर्छु मलाई यति ग्यारेन्टी छ किनकि दबाब यसरी मलाई दबाब आएछ दिन प्रतिदिन कहाँ गएर हुन्छ अहिले मेरो नाममा जिल्ला अदालतमा मुद्दा दायर छ अरे
मलाई अब सुन उसको लागि डेट आउँदैछ कहिले मेरो कम्पनीको नाममा मुद्दा दायर गर्न गएको छ कहिले मेरो पर्सनल नाममा कहिले मेरो चरित्र हरण गरेछ मेरो चरित्र हरण पनि मलाई मात्रै टार्गेट नगरेर मेरो परिवार त सबै काठमाडौँको लोकल होल टोटल फ्यामिलीलाई पनि नाम मुसेर मलाई ऊ गरे चरित्र हरण गरेको छ जुन किसिमको म प्रुफ सुद्ध बोल्न सक्छु प्रुफसित भन्न सक्छु फेस गर्न सक्छु जब यस्ता चरित्र हरण भइरहेको छ जब मलाई दिन प्रतिदिन दब आइरहेछ मैले त 100% नै म स्योर भइसकेँ बोले पनि मर्छु नबोल्दा पनि मर्छु अब म किनभने जुन किसिमको घोटाला निकाल्ने निस्कियो नि मैले सोचेको थिइनँ घोटालाको कुरा निस्किन्छ भनेर मैले कदापि पनि सोचेको थिइनँ पहिला त मैले व्यापारीको हकको लागि मात्र बोलेको थिएँ हिजोको दिनमा बिचौले जन्माएको कारणले गर्दा धेरै गाह्रो सहनु परेको थियो म पनि त्यहाँको पुरानो व्यापारी हिजोको दिन मैले पनि सहेर आएको भएको कारणले गर्दाखेरि एकजनाको पसल थुन्दा अर्को नबोलिदिने अर्को के गर्दा अर्को नबोलिदिने ए व्यापारी एकजुट हुन जरुरी छ ए कहाँ गयो सौ मभन्दा अगाडि बसेकालाई ढकढकाउँदाखेरि सबैजना प्राय हस्पिटल पुग्नुहुन्थ्यो कि त घुम्न पुग्नुहुन्थ्यो विदेश छु कि त म त घरको काममा थिएँ भनेर उहाँहरू पर पर भाग्नुभयो जब मैले कराउँदै एक्लो आवाज गर्दाखेरि पीडित मसँग पछाडि लागेर आयो सुरुको दिनमा र यसरी आउँदा आउँदै पुरानो ठेकेदारले जब 12 करोड चाक्जुन मेरो पुरानो सँगसँग लिनुसम्म मलाई मुद्दा लगाएको छ सञ्चय कोषले भन्ने कुरा निस्किसकेपछि मैले भने अडिट रिपोर्ट ल्याऊ या यो हिसाब क्लियर गर यो त मेरो माग त मैले त जायज माग मागे होला जस्तो लाग्छ मलाई कि मैले माग्नु नहुने थियो र किनभने मैले त हेरिसकेको थिएँ कि 3 वर्ष हुँदै रहेछ कि उनीहरूले रिन्यू पनि नगरेको छौँ जब कि रिन्यू गर्नुपर्नेछ म त बकैदा चुनाव गरेर पत्रकार सम्मेलन नै मजाले गरिसके पछाडि मैले भनेको पनि थिएँ अब एक हप्ताभित्रमा म चुनाव गर्दैछु भनेर मैले बोलेको कुरा सबैजना बसेर चुनाव पनि गरेँ हामीले खुलेआम चुनाव गरेर भएको चिज हो जब कि मनमानी अध्यक्ष भन्ने न्युजहरू पनि आएको छ अहिले खुलेआम चुनाव गरेको र कतिवटा यही मिडियाले देखाउनु झै झगडा भनेर मैले जाउँ भनेर मुडेपछि ठ्याक्कै हामीमा अट्याक भएको छ जुन भिडियोले जाहेर गर्छ भिडियो त झुट बोल्दैन होला नि प्रुफ त कागज पत्र त झुट बोल्दैन होला नि के उनीहरूले पनि दिन सक्नु पर्यो त त्यस्तो जो घोटाला काण्ड दिन प्रतिदिन निस्कियो जुन पदाधिकारीहरू मसँग अहिले सङ्घमा पनि बस्नुभएको थियो उहाँ चाहिँ राजीनामा दिनुभएको थियो मैले राजीनामा पास गरिदिएको छुइनँ त्यो राजीनामा पास किन नगरेको भने रिन्यू पुरा नभइसकेको सङ्घमा मैले लगेर सिडो कार्डले बुझाइदिएँ मैले भने म के गरौँ कि त यसलाई बदर गर्नुहोस् कि रिन्यू गरेर दिइदिनुहोस् म सङ्घ यस्तो डाग लागेको सङ्घमा म कसरी अध्यक्ष भएर बसौँ न कि त नयाँ सङ्घ खोल्छु मैले यस्तो गर्दा कुरा गर्दाखेरि उहाँले भन्नुभयो अब यस्ता चिज निस्किसकेपछि छानबिन गर्न जरुरी हुन्छ हामी छानबिनको लागि टोली नै खटाउँछु त्यो त्यो किसिमले तपाईँको आफ्नो कार्यकाल चाहिँ मजाले गर्नुहोस् तर के गर्नुहोस् भने जुन किसिमको चेकहरूमा साइन गर्नुपर्ने चिजहरू केही पनि नगरिदिनु अमाउन्टहरूको कामहरू केही पनि नगरिदिनु अनि राजीनामाहरूको चिजहरूमा पनि केही पनि नगरिदिनु मात्र एउटा इन्टरटेनमेन्ट प्रोग्रामहरू शुभकामना आदान प्रदान प्रोग्रामहरू जब कि त्यतिखेर हामी वैशाख महिना थियो नयाँ वर्षको आगमन उगन लाग्थ्यो त्यस्तोहरू तपाईँ गर्न सक्नुहुन्छ तपाईँको कार्यकालमा भनेको थियो र जुन किसिमले मलाई जुन त्यतिखेर मलाई अट्याक गरियो त्यतिखेर चाहिँ जो छ घोटाला काण्डमा मुसिएको सँगसँगै मेरो दुश्मनको र मेरो कमजोरीको केलाउँदै हिँडेर मेरो 2-3 न्युजहरू मेरो चरित्र हरण गरेर आइसकेको थियो त्यो लगेर मैले साइबर क्राइम हालिदिएँ त्यो छानबिन भइरहेछ त्यो साइबर क्राइम हाले लगत्तै यसलाई त यो न्युजले पनि असर गरेन भनेपछि मेरो कमजोरी अझै खोज्दै गयो र मेरो दुश्मन खोज्दै गएर दुश्मनसँग पनि मिलेर चाहिँ यो यस्तो किसिमले ढङ्ग पुरै मिलाएर त्यो दिनबाट भोलिपल्ट पुर्न नसक्ने रहेछ किनभने मसँग 8 वर्षको बच्चा थियो नि त त्यो पनि हेरेन कि त्यो दिन त्यसरी मलाई अट्याक गरियो यी सबै चाहिँ उनीहरूको प्री प्लानले नै गरेको देखिएको छ किनभने हामीहरू त्यो दिन ढिला हुन पनि एउटै थियो कि म पसलमा एकदमै ढिला पुगेको थिएँ बेलुका जुन ड्युन्स भए हामीहरूको आफ्नो जहाँ छ लेखामा गएर दिनुपर्ने चिठी पनि दियौँ शुभकामना आदान प्रदान कार्यक्रम राखेको थियौँ 6 गते 3 गते चिठीहरू पनि बाँडेको थियौँ काठमाडौँ मलमा पनि बाँडेको थियौँ धेरै सङ्घ संस्था पनि बाँडेको थियौँ ती कार्य गरेर पसल पुग्दा म धेरै ढिला पुगेको थिएँ भोलिपल्ट काठमाडौँ टेलिभिजनको प्रोग्राम थियो
चार गते को दिन काष्ठमण्डप टेलिभिजन को ठूलो इभेन्ट थियो सबैलाई जानकारी पनि होला चन्द्रागिरी हिल्समा मलाई पनि इन्भाइट भएकोले म त्यहाँ जानको लागि मैले मेरो हस्बेन्ड मलाई दिन मात्रै आउनु भएको हस्बेन्डलाई अलिकति दाढी काट्न र मेरो छोरालाई कपाल काट्नलाई मात्रै ढिला कुरेको थियो तर त्यो दिन यस्तो सुनिश्चित ढङ्गले उनीहरूको पसल थुनेर पनि एउटा मेरो साइडको छिमेकको पसल थुनेर पनि फेरि खोलिएको अवस्था रहेछ जुन पछि मलाई जानकारी भयो किनभने त्यहाँनिर के देखियो भने हामी आइपुग्यौँ भन्ने कुरा त्यहाँनिर सूचना गरियो र सेक्युरिटी गार्ड काठमाडौँ मलमा 24 घन्टा सेक्युरिटी गार्ड छ म 11 वर्ष बसेको व्यापारी हो मलाई थाहा छ सेक्युरिटी गार्ड हामीलाई त्यत्रो कुटुन्जेलसम्म नि सेक्युरिटी गार्ड उपस्थित थिएन किनभने त्यहाँनिर सबै देखिन्छ कि सबै प्री प्लान थियो भनेर र आजको दिनमा म भन्छु जो जो छ मैले मेरो व्यापारी साथीभाइलाई भनेको छु तिमीहरूलाई थ्रेड आउँछ तिमीहरूलाई जब कि हिजोको दिनसम्म पनि थ्रेड ए हाम्रो विरुद्ध बोल्यो भने तिमीहरूलाई पनि खैरियत छैन हाम्रो पसल बन्द हुनु पर्यो या हामीलाई केही भयो भने तिमीहरूलाई पनि मलाई खाली गर्न लगाउँछु मलाई बन्द गर्न लगाउँछु तिमीहरूको पनि दिन गर्न भन्ने थ्रेडहरू गएछ मैले एउटै भने ठिक छ जे छ म लड्छु मलाई आएको छ थ्रेड म लड्छु तिमीहरूको त्यस्तो सबैजनाको ज्यान त मैले बचाएर हिँड्न त सक्दिनँ नि मलाई त थ्रेडै आइसकेको छ वारै गरिसकेको छ ठिक छ म एक्लै लड्छु म त्यो भएको कारणले गर्दाखेरि मैले व्यापारी साथीभाइलाई त्यही भने जुन किसिमले उहाँहरूलाई पसलमै गएर थ्रेड दिन गएको छ हिजोको दिनसम्म यस्ता कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जति सक्दो मैले देखेकै मैले मिडिया चाहिएको छ किनभने प्रुफ मसँग छ मैले प्रुफ बजाएको छु मैले बिना प्रुफ बोलेको छुइनँ मलाई अब जब ज्यानै ज्यानको लागि गर्ने हो सबै काम ज्यानै जाने अवस्था आइसक्यो अट्याकै भइसक्यो घाँटी नै निचारिसकेको छ एउटा कालको मुखबाट फर्केको छु अब के गर्ने अवस्था अरू त कुनै छैन नि त अरू कुनै बाटै छैन त्यो कारणले गर्दाखेरि मैले चाहिँ मिडियाको ढोका घसघसा छु हिजोको दिन पनि मलाई मिडियाले धेरै साथ दिनुभएको थियो आशा छ यसै गरेर मलाई साथ दिनुहुन्छ भनेर हेरौँ सत्यको जित हुन्छ कि या म पऱ्यो भने पनि यो दिन त एक दिन त आउँछ उहाँहरूको छानबिन हुन्छ उहाँहरूले जुन किसिमको मलाई भनिराख्नु भएको छ थ्रेड दिइराख्नु भएको छ मैले भनिरहेको छु होइन म पर्दैमा तपाईँहरूको ऊ त लुकिँदैन नि त यो त ठाउँमा गइसक्यो अख्तियार गइसक्यो लेखामा गइसक्यो स्टुडियो कार्यालय गइसक्यो हरेक चिजमा गइसकेको छ त्यो कागज प्रुफ छ नि त तपाईँहरूले आफ्नो पर्सनल नाममा निकालेको प्रुफहरू छ नि त अनि मिडियालाई यस्तो नजरमा उ गरिदिएको छ पुरानो रिसिपी ए बाबा पुरानो रिसिपमा के थियो र त्यो ज्यानै लिनुपर्ने जब करोडौँको कुरा छ नि त यहाँ त लाख त सजिलोले दिन सकियो नि त यो कार्यलाई जुन किसिमको त्यो कारणले गर्दाखेरि सबैजनालाई ध्यान आकर्षण गर्न चाहन्छु आज पनि मलाई थ्रेड छ अहिले पनि मलाई थ्रेड छ म हिँडेको एक एक ठाउँ उनीहरूसँग जानकारी हुन्छ यहाँ गाथी छैन वहाँ गाथी छैन भन्ने कुराहरू आइरहेको छ एकदमै अनि चरित्र हरण हुने यस्तो नयाँ नयाँ आइडीबाट म्यासेजहरू आउँछ जो खोज्यो छैन केही पनि भेट्दैन फेसबुक आइडी जुन किसिमको मैले स्किन पहिला पहिला त स्किन सर्ट गरेर पनि तपाईँको फेस हेरौँ न त पठाउनुहोस् न त तपाईँले देख्नु भएको छ प्रुफहरू मलाई देखाउनुहोस् न भनेपछि एन्सर नै मलाई ब्लक मेरो एन्सर सुन्नुभन्दा अगाडि मलाई ब्लक यस्ता चिजहरू भइरहेको छ मलाई दिन प्रतिदिन जस्तो तपाईँको सिक्री लग्यो चोरले हाम्रै आँखा अगाडि भनेर भन्नुभयो होइन हजुर पाएको छैन अहिलेसम्म कुनै पनि छानबिन पनि गरेको छैन गयो भने हुँदैछ मिल्नुहोस् न सकेसम्म मिल्नुहोस् न यति मात्रै आन्सर पाउँछु मैले टेकु परिसरबाट पाएको छैन अब देख्नमा चाहिँ फेसमा देखिएको छ मेरो साइटको सँगैको छिमेकी रश्मिला फेसियल हाउस एन्ड ब्युटी केयरको ओनर धादिङको प्रकाश कुमार श्रेष्ठ र धादिङको रश्मिला श्रेष्ठ देख्नमा चाहिँ उहाँहरू देख्नु भएको छ र अरू सबै चाहिँ नयाँ फेस देखेको छु मैले पनि चिन्दिनँ किनभने रातको 8:30 मलमा प्रायः बत्ती निभाएको टाइम हुन्छ थोरै बाटो हिँड्ने ठाउँमा मात्रै बत्ती बालेको हुन्छ कतिजना हुनुहुन्थ्यो 9-10 जनाको समूह हुनुहुन्थ्यो 9-10 जनाले तपाईँ 2 जनालाई एट्याक गर्नुभएको हजुर
जुन किसिमले हामी त प्रिपेयरै छैन, हाम्रो हातमा त मोबाइल र ब्याग बाइक केही पनि थिएन, त हामीले कसरी वार गर्ने? पछि मलाई अट्याक गर्दाखेरि जुन किसिमको उनीहरूले घाँटी निचारेको छ, आत्तिनु भएर मेरो हस्बेन्ड यसरी कुद्नु भयो, यसरी कुद्नु भयो, साइडमा एउटा चेयर भेटेर चाहिँ उनीहरूलाई वार गरेर चाहिँ हामी बस्न सफल भएको, तैपनि त्यो चेयर फालेर फेरि मेरो हस्बेन्डलाई अट्याक गर्यो। जुन घाँटी निचारेको निचारे घाँटीको सिक्री लिएपछि चाहिँ उहाँको श्वास प्रश्वासमा प्रब्लम आयो, अनि सासै फेर्न नसकेपछि उहाँ अहिले पनि नर्विक हस्पिटलको रिपोर्ट हेरे हुन्छ, 8:30 भएको घटना 9:30 उहाँ भर्ना भइसक्नु भएको थियो, किनभने उहाँ बोल्नै सक्नु भएन, सास पुरै भइसकेको थियो, त्यो अवस्थामा थियो। म एउटाले गएर जनसेवामा गराउन जाँदाखेरि मलाई 6 घन्टासम्म राखियो, तर म मिल्न नचाहेपछि नमिल्ने हो भने जो छ गुन्डा भनिएको उनीहरूलाई पनि हातपाईमा ऊ भयो भनेर लगेर हस्पिटल भर्ना गर भनेर आदेश दियो। म त्यहाँ छक्क परिरहेको थिएँ, यही हो त कानुन जनसेवा। अब वासुदेव सर हुन्छ, अब वासुदेव सर भर्खरै सर भएर आउनुभएको छ। अब मेन कुरा भनेको मैले प्रत्येक सङ्घ संस्थालाई आरोप लगाउनुभन्दा अगाडि म एउटै कुरा भन्छु, व्यक्तिमा सङ्घ खराब हुँदैन, व्यक्ति खराब हुन्छ। त्यहाँनिर किन त्यस्तो गरियो, के हामीले प्रशासनलाई यस्तो थिचोमिचो हुँदाखेरि यसरी मार्न आउँदाखेरि कहाँ घसघचाउनु त प्रहरी प्रशासन होइन त, जब त्यही घसघचाउन त्यही जाँदाखेरि प्रुफै लिएर गएर मान्छे अगाडि लिएर गएर म्यासेज गरेको रेकर्डसम्म छ सबै छ, किन अनदेखा गर्यो त? जब उहाँहरू घाइते भन्यो भने 6 घन्टा अगाडि बिचमा उहाँहरू बोलिरहेको ठाउँ ठाउँमा फोन गरेर जुन मान्छेहरू बोलाइरहेको यी सबै उठिरहेका भिडियोसम्म मैले भाइरल गर्ने, जुन 2-3 जनाले मलाई खिचेर दिनुभएको थियो त्यो भिडियोसम्म भाइरल गरिदिइसकेको छु, 6 घन्टा पछाडि कसले पुग्दैछ त उहाँहरूलाई? जब मेरो हस्बेन्ड हस्पिटल, म त्यहाँ जनसेवा प्रहरीमा छु, कसले पुटेछ त? धेरै यस्ता क्वेसनहरू छ जुन म चाहन्छु मलाई एन्सर दिनुहोस् न त, मलाई चित्त बुझ्यो भने त मैले तब मिल्ने कुरा हुन्छ नि त, मैले मलाई एन्सरै नदिने मिल्नुहोस् मात्रै भन्नुहुन्छ। मेन यही कारणले गर्दा हो म प्रशासनको 1-2 जनासँग रुष्ट हो, सबैजनासँग होइन, किनभने जुन ठाउँबाट हामी न्यायको आवाज गर्नको लागि न्यायको ढोका ढकढकाउँछौँ त्यही ठाउँबाट यसको रिजल्ट आएपछि हामी यस्तो ठाउँमा बसेर यति औदा हुँदाखेरि त यस्तो थिचोमिचो सहिरहेछौँ भने सर्वसाधारणलाई के गरिन्छ त?